Here's to the ones that we got. Cheers to the wish you were here, but you're not. Cause the drinks bring back all the memories of everything we've been through. Toast to the ones in today. Toast to the ones that we lost on the way. Cause the drinks bring back all the memories. And the memories bring back you. Memories bring back you. सबैलाई मेरो तर्फबाट नमस्कार। एआरबी निर्माण सेवाको तर्फबाट एआरबी कन्स्ट्रक्सन सर्भिसको तर्फबाट पनि सबैजना नमस्कार। आज चाहिँ हामी यहाँ फर्मको काम चाहिँ कम्प्लिट गरेर सम्पन्नको अवस्थामा छौँ। सबै फर्मको काम चाहिँ कम्प्लिट भइरहेको छ। आज फाइनल हो फर्मको काम। प्लाइ यो चाहिँ हामीले प्लाइ चाहिँ कम्प्लिट गरेर यसपछि हामी रडको कामहरू सुरु गर्दैछौँ। आज हामीले चाहिँ यसमा वाटरप्रुफ प्लाइहरू युज गरिरहेका छौँ भने योभन्दा अगाडि फर्मको कामको डिटेल मैले हालेको छु, भिडियोहरू हालेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ फाइनल हो यो फर्मको फाइनल स्टेप हो। यो प्लाइ बिछाइसकेपछि त्यसपछि हामी रडको काम सुरु गर्छौँ। योभन्दा अगाडि हामीले च्यानलको काम, पन्टीको काम जति पनि छ सबै मैले डिटेलमा राखिदिएको छु। प्रत्येक भिडियोहरू छ, हेरेर नबोल्नु होला। अनि केही प्रतिक्रिया छ भने कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर आवास घर हो। यसमा चाहिँ 12 को कोलम र 9-12 को बिम हुन्छ। च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। त्यो डिजाइन होम डिजाइन बिल्डिङ भनेर एउटा मैले भिडियो हालेको छु, त्यही बिल्डिङ हो यो। त्यो सेकेन्ड फ्लोर हो। योभन्दा माथि अरू पनि जान्छ। त्योसँगै तपाईँहरूलाई म भिडियो अपडेट दिइराख्छु। सबैजनाले लाइक हालिदिनु है त। प्लाइको काम चाहिँ कम्प्लिट भइसकेको छ। यो चाहिँ हाम्रो यो खाली स्पेस हुन्छ। यहाँनिर चाहिँ यो भागमा चाहिँ खाली स्पेस रहन्छ। यो डिजाइन कम्प्लिट भइसकेपछि म तपाईँहरूलाई यो यसको बारेमा पनि रन भइसकेपछि म तपाईँहरूलाई जानकारी गराउँछु। यो चाहिँ हाम्रो खाली स्पेस रहन्छ। यो चाहिँ यसको लागि यो झल्लरहरू राख्छ, बङ्गलाहरूमा झल्लरहरू राख्नको लागि चाहिँ खाली स्पेस रहन्छ। फाइनल अब यो चाहिँ हाम्रो प्लाइको काम चाहिँ कम्प्लिट हुँदैछ हैन। यो प्लाइ काम सकिसकेपछि हामीले चाहिँ सरियाको काम सुरु गर्छौँ। रडको काम भोलिदेखि सुरु हुन्छ। रड पनि रेडी हुँदैछ। रड सिधा गरिसकेको छ कडाहरूमा। रडको काम पनि भइरहेको छ। भोलिदेखि चाहिँ हामीले लगतै जमाजम पारेर रडको काम सुरु गर्छौँ। यो 1500 स्क्वायर फुटको आवासीय घर हो। यो 12 को कोलम छ भने बिम चाहिँ 9-12 को बिम हुन्छ। 16 को यो चाहिँ 16 mm को रड, यो 12 mm को रड, 18 रड चाहिँ कोलम राखेको छ। डबल रिङ हुन्छ यसमा। एउटा 9-9 को रिङ हुन्छ भने एउटा 7x7 को रिङ हुन्छ। डबल रिङ हुन्छ त्यो।
सम्पूर्ण भिडियोहरू सम्पूर्ण भिडियोको जानकारीहरू सम्पूर्ण बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी जानकारीहरूको लागि सम्पूर्ण भिडियोहरू मैले हालिदिइरहेको हुन्छु। तपाईँ च्यानलमा गई हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। यस्तै कन्स्ट्रक्सन बिल्डिङ सम्बन्धी जानकारीहरूको लागि हजुरहरूलाई अपडेट दिइराख्नेछौँ। भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।